भइरहेछ र बल्ल त्यही त हुन्छ सर हस् सर र स्क्रिन फेरि एकचोटि अर्को 2x2 म्याट्रिक्सको एक्जाम्पल देखाउँछु तिमीहरूलाई काई स्क्वायर 1 वे 2 नै जाउँ है त काई स्क्वायर 1 वे 2 मै जाउँ काई स्क्वायर 1 वे 2 फेरि एकछिन है यो आउटपुटमा पहिले हेरौँ अनि त्यसपछि उसमा गरौँला है अघि देखेको थिएन होला यो घाँटी खुइले साकिनी र ब्रोइलर यो चाहिँ 3x2 म्याट्रिक्स हो यो घाँटी खुइले साकिनी र ब्रोइलर तीनवटा भयो यस र नो भनेपछि अप्सन दुईवटा भयो द्याट्स वाइ इट इज 3x2 म्याट्रिक्स है र यसको फीको भ्यालु 0.147 छ क्रामर्स फीको भ्यालु पनि 0.147 छ अब म अर्को 2x2 म्याट्रिक्सको चाहिँ एक्जाम्पल देखाउँछु तिमीहरूलाई काई स्क्वायर 1 वे 2 कता छ ल यो अर्कै काई स्क्वायर 1 वे 1 देखाएँ मैले यो स्क्रिन शेयर गर्दाखेरि माथिको देखाइरहेको छैन क्या अहिले फेरि किन खुल्दै छ क्या माथिको नै देखाएन एनालाइज है अघि जसरी डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स क्रस ट्याब अब म यसमा 2x2 छ कि छैन फेरि यसमा छैन होला यसमा छैन फेरि अघि एक्जाम्पल हामीले हेर्नुपर्ने भयो काई स्क्वायर 1 वे 2 नै वे तिम्रो टाइटल 2 काई स्क्वायर 1 काई स्क्वायर 2 यो काई स्क्वायर 2 मा चाहिँ हामीले हेर्यौं भने जस्तै यो भ्याक्सिनेटेड गरेको छ या छैन है त्यसले चाहिँ डिजिज अकरेन्सलाई फरक पार्छ या पार्दैन भन्ने कुराहरु हेरौं डज भ्याक्सिन अफेक्ट डिजिज अकरेन्स अर नट है अब यसको पनि नल हाइपोथेसिस र अल्टरनेट हाइपोथेसिस सेट गरौँ पहिले अल्टरनेट हाइपोथेसिस र नल हाइपोथेसिस सिलेक्ट गरिसकेपछि हामीले फेरि अर्को वे जाउँ एनालाइज डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स क्रस ट्याब र यहाँ चाहिँ मैले चेन्ज गरे चेन्ज के गरे त भन्दाखेरि डिजिज अकरेन्स चाहिँ भ्याक्सिन गर्दा फरक पर्छ या पर्दैन भ्याक्सिनले डिजिज अकरेन्सलाई असर गर्छ या गर्दैन है यहाँ डिजिज अकरेन्स डिपेन्डेन्ट भेरिएबल भयो भ्याक्सिन गरेको छ छैन इन्डिपेन्डेन्ट भेरिएबल भयो अहिलेको जसरी नै स्ट्याटिस्टिक काई स्क्वायर फी एन्ड क्रामर्स भी र कप्पा सेल्समा कलम है कन्टिन्यू ओके अब यसको पनि हामीले आउटपुट फेरि एकचोटि हेरौं दुईटा एउटा हामीले 2x2 म्याट्रिक्स गर्यौं यो चाहिँ 2x2 म्याट्रिक्स भयो किन यहाँ भ्याक्सिन पनि भ्याक्सिनेटेड पनि यस अर नो छ डिजिज अकरेन्स पनि यस अर नो छ यस्तो 2x2 म्याट्रिक्सको केसमा चाहिँ हामीले फीको भ्यालु हेर्ने है र अघिको केसमा जुन अघि हामीले ब्रिड र डिजिज अकरेन्सको हेरेका थियौं यो चाहिँ 2x2 म्याट्रिक्स हैन यस्तो केसमा चाहिँ हामीले क्रामर्स भी हेर्ने र यो क्रामर्स भी र फीको भ्यालु चाहिँ कुन आधारमा हामीले एक्सप्लेन गर्ने त यसको पनि पहिले म आउटपुटलाई चाहिँ एक्सप्लेन गरिदिन्छु है आउट अफ टोटल 40% चाहिँ 40% मा चाहिँ डिजिज देखिएको थियो र 60% मा चाहिँ डिजिज देखिएन यो त भन्न सकिहाल्यौं है र भ्याक्सिन गरेको मध्ये 9.1% मा चाहिँ डिजिज देखियो 90.9% मा देखिएन भ्याक्सिन नगरेकोमा चाहिँ 64.3% मा चाहिँ डिजिज देखियो 35.7% मा चाहिँ डिजिज देखिएन है र अब यसको काई स्क्वायरको भ्यालु हेर्दाखेरि यो चाहिँ हेर्नुस् त 0.05 भन्दा थोरै छ
द्याट मिन्स भ्याक्सिन गर्दाखेरि चाहिँ डिजिज अकरेन्सलाई असर गर्दो रहेछ। द्याट मिन्स वी रिजेक्टेड द नल हाइपोथेसिस। डिजिज अकरेन्स चाहिँ भ्याक्सिन गरेको र नगरेकोमा फरक छ। नल हाइपोथेसिस के हुन्थ्यो? डिजिज अकरेन्स चाहिँ भ्याक्सिन गरेको र नगरेकोमा एउटै हुन्छ। त्यो चाहिँ हाम्रो नल हाइपोथेसिस थियो। किन इट अलवेज सेज अबाउट हाइपोथेसिस अफ नो डिफरेन्स भनेर भनिन्छ यसलाई है। तर यहाँ चाहिँ डिजिज अकरेन्स भ्याक्सिन गरेको अथवा नगरेकोमा फरक देखिएको छ। द्याट्स वाइ वी रिजेक्टेड द नल हाइपोथेसिस। र बेसिस के हो त? यो पियर्सनका स्क्वायरको भ्यालु चाहिँ 0.05 भन्दा थोरै छ है। र यदि यो भ्यालु चाहिँ 0.05 भन्दा थोरै छ भनेपछि देयर इज सिग्निफिकेन्ट डिफरेन्स। यदि यो भ्यालु पियर्सनका स्क्वायर भ्यालु चाहिँ 0.05 भन्दा बढी छ भनेपछि देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स। यो ब्रिडको केसमा नल हाइपोथेसिस इज एक्सेप्टेड। भ्याक्सिन र डिजिज अकरेन्सको केसमा चाहिँ हामीले के गर्छौँ? नल हाइपोथेसिस इज रिजेक्टेड। र फी एन्ड क्रामर्स भी छ। फी एन्ड क्रामर्स भी को भ्यालु डिसिजन चाहिँ के हो त भन्दाखेरि यो फी एन्ड क्रामर्स भीले के गर्छ त भन्दाखेरि इट सोज द स्ट्रेन्थ अफ रिलेसन बिट्विन डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट भेरिएबल। भन्न खोजेको यहाँ भ्याक्सिन र डिजिज अकरेन्सको रिलेसन चाहिँ स्ट्रङ छ अथवा छैन, त्यो कुराहरू चाहिँ फी एन्ड क्रामर्स भीले भन्छ। यो माथिको केसमा ब्रिड र डिजिज अकरेन्सको रिलेसनसिप एसोसिएसन चाहिँ स्ट्रङ छ अथवा छैन, त्यो कुरा चाहिँ हामीले फी एन्ड क्रामर्स भीबाट भन्न सक्छौँ। अब यसको भ्यालु चाहिँ कति आउँदाखेरि चाहिँ स्ट्रङ हुन्छ, कति आउँदा चाहिँ विक हुन्छ भन्ने कुराहरू चाहिँ एकचोटि म तिमीहरूलाई यहाँ देखाएर भन्नेछु। प्राय चाहिँ 0.0 यो सबै आउटपुट चाहिँ छ हैन। 0.2 भन्दा बढी आउँदाखेरि चाहिँ स्ट्रङ भन्छ क्या हो है। यहाँनिर छ फी एन्ड क्रामर्स फी को भ्यालु र यो मैले गरेका कुराहरू चाहिँ यो स्लाइडमा पनि छ है। र यदि त्यो फी एन्ड क्रामर्स भी को भ्यालु चाहिँ दुईटै केसमा यदि 2x2 म्याट्रिक्स छ भने हामीले फी को भ्यालु हेर्छौँ। यदि 2x2 म्याट्रिक्स छैन भने चाहिँ हामीले क्रामर्स भी को भ्यालु हेर्छौँ। र यदि त्यो भ्यालु फी को अथवा क्रामर्स भी को भ्यालु चाहिँ 0.25 भन्दा बढी छ भनेपछि हामीले के भन्छौँ? देयर इज स्ट्रङ एसोसिएसन बिट्विन भेरी स्ट्रङ एसोसिएसन बिट्विन डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट भेरिएबल्स। जस्तै अघिको केसमा हाम्रो डिजिज अकरेन्स र भ्याक्सिनको केसमा भेरी स्ट्रङ एसोसिएसन थियो है। र यदि 0.15 भन्दा बढी र 0.25 भन्दा थोरै आएको छ भने देयर इज स्ट्रङ एसोसिएसन। 0.1 भन्दा बढी र 0.15 भन्दा कम आएको छ भने मोडरेट एसोसिएसन। 0.05 भन्दा बढी र 0.1 भन्दा थोरै छ भनेपछि विक एसोसिएसन। 0 भन्दा बढी छ भने चाहिँ भेरी विक एसोसिएसन। 0 आयो भने चाहिँ देयर इज नो एसोसिएसन। र 1 आएको छ भने देयर इज पर्फेक्ट एसोसिएसन बिट्विन डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट भेरिएबल्स। यो भ्यालु चाहिँ हामीले सर क्रेमर्सको के पहिलाको सिनियरहरूको मैले हेर्दा चाहिँ 0.6 भन्दा माथि आए बल्ल भेरी स्ट्रङ भनेर के सिनियरहरूको थेसिसमा देखेको थिएँ। 0.25 देखि 0.6 मा चाहिँ मोडरेट भन्नुभएको थियो के। अहिले उसमा मैले धेरै उसमा चाहिँ हेरेँ हैन। यो चाहिँ धेरै उसमा हजुर अनि मैले चाहिँ रिसर्च गेटमा पनि विभिन्न आर्टिकल्सहरू हेर्दाखेरि यही देखाएको छ के। ए भन्छ अब हामीले यहीलाई नै गरे हुन्छ नि 0.25 भन्दा मैले यसैलाई गर म एउटा आर्टिकल पनि पठाइदिन्छु हैन। अनि साइटेसनमा चाहिँ त्यो आर्टिकलको देखाउनु के। हजुर है। अनि सर यो फिसर्स र काई स्क्वायरको एकचोटि भनिदिनु न सर। कति बेला फिसरको हेर्ने त्यो काईको अनि जस्तै अर्को केसमा चाहिँ के हो त हाम्रो यही स्लाइडमै छ होला, म यसमै हेर्छु ल। स्लाइडमा अथवा त्यही आउटपुटमै जान्छु म। सर त्यो 5 भ्यालु र क्रामर्स भ्यालु छ नि 2/2 भयो भने चाहिँ 5 भ्यालु हेर्ने भन्नुभयो हैन। अनि 3/2 म्याट्रिक्स भयो भने चाहिँ क्रामर्स भी भ्यालु हेर्ने भन्नुभयो हैन। अनि यो सेकेन्डको केस जुन हामीले 2/2 मा गरेको थियौँ 5 को भ्यालु हेर्ने भन्नुभएको थियो नि है। यसमा भ्यालु चाहिँ -0.559 वाला हेर्ने हो कि यो एप्रोक्सिमेट सिग्निफिकेन्स वाला हेर्ने हो? ल पक्का म आउटपुटै देखाइदिन्छु है त।
त्यो आउटपुट हेरौँ त सर, अझै क्लियर भएन। यो भ्यालु चाहिँ दुईटैको कन्डिसन यसो डिस्कस गर्दा हुन्छ सर नत्र? हुन्छ। एउटामा क्रामर्स भ्यालु, एउटामा 5 भ्यालु। जस्तै यहाँ 5 छ नि हैन? हजुर, यो -0.559। यसलाई हामीले त माइनसलाई इग्नोर गरिदिने हैन? हजुर हजुर। अनि स्ट्रङ एसोसिएसन जस्तै त्यहाँनिर चाहिँ कस्तो मोर देन 0.5 भयो। हजुर, स्ट्रङ एसोसिएसन बिट्विन डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट भेरिएबल भन्ने नि यो चाहिँ सर एउटा मैले भन्न खोजेँ, जस्तै यसमा अहिले हामीले जस्तै भ्याक्सिनेसनसँग र डिजिज अकरेन्स चाहिँ एकदमै रिलेटेड भएको हुनाले पनि यसको भ्यालु बढी आउनु त्यो त्यसरी रिलेट हुन्छ है? त्यो स्ट्रङ एसोसिएसन भन्न खोजेको भ्याक्सिन नगर्दाखेरि डिजिज अकरेन्स चाहिँ सिग्निफिकेन्टली बढेको छ भन्न पनि पाइयो। भनेको अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्ट गर्दा चाहिँ 5 भ्यालु बढी देखिने चान्स बढी भयो हैन यसको मतलब? हस् सर। अनि अर्को तिमीले कसले सोधेको थियौ हैन, जस्तै यदि तिमीहरूको कुनै पनि भ्यालुहरू चाहिँ 5 भन्दा बढी छ है, जस्तै यहाँ त भ्याक्सिनेटेडको 1 मात्रै छ नि त है। यो केसमा चाहिँ के छ त 25% सेल्स हेभ एक्सपेक्टेड काउन्ट लेस देन 5 है। यो केसमा चाहिँ हामीले फिशर एक्ज्याक्ट टेस्ट हेर्ने। सर एउटा क्वेशन अझै। हेलो हजुर सर। भन भन। सर सुन्नु न, अनि यो जुन सेलमा कुनै टाइममा 0 हुन्छ नि, कुनै सेल्समा अब 0 भयो भने चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ के गर्ने? अब 1 छ, कतिखेर कुनै कुनैमा त सेल्सहरुमा 0 पनि हुन्छ नि त भ्यालु। 0 भएर जस्तै कुनै एउटा सेल 0 भयो भने त त्यो काई स्क्वायर नै लिदैन नि त त्यसले। काई स्क्वायरको एउटा एजम्पसन थाहा छ नि तिमीलाई? नन अफ द सेल्स शुड बी 0 भनेर आउँछ क्या। त्यसले काई स्क्वायर भ्यालु नै देखाउँदैन नि है। भन्नुको मतलब चाहिँ जस्तै डिजिज यस या नोमा यस भन्ने छँदै छैन भने चाहिँ काई स्क्वायर युज नगर्दा नि भयो। काई स्क्वायर आउँदैन क्या, त्यो देखाउँदैन तिमीले गर्नु नै बेकार हो। भन्नुको एउटा न एउटा चाहिँ पोजिटिभ केस हुनु पर्यो। काई स्क्वायरको एउटा भनेकै नन 0 कुनै पनि केस चाहिँ 0 हुनु हुँदैन। सर यो मेरोमा पनि यो कन्डिसन आएको थियो सर, जस्तै एक्सपेक्टेड काउन्ट चाहिँ 5 भन्दा कम भएको सेल्सहरु चाहिँ कति हुन पर्छ भनेर। जस्तै यहाँनिर चाहिँ तिम्रो यदि 0 सेल्स हेभ एक्सपेक्टेड काउन्ट लेस देन 5 भनेको भए हजुर तिमीले चाहिँ पियर्सन काई स्क्वायरको भ्यालु हेर्नु पर्छ है। हजुर। अनि यदि यो केसमा चाहिँ हामीले फिशर एक्ज्याक्ट टेस्टको हेर्न सक्छौं। यहाँ त एक्सपेक्टेड भन्नुको मतलब एक्सपेक्टेड काउन्ट 5 भन्दा कम हुनै भएन हैन सर काई स्क्वायरको लागि? जस्तै यहाँनिर 1 छ यसमा त हामीले एक्सपेक्टेड काउन्ट त्यो होइन होला नि सर हैन? एक्सपेक्टेड काउन्ट चाहिँ आफै दिएको हुन्छ हैन सर? त्यहाँ दिएको हुन्छ, तर यसलाई पनि हामीले हेर्न सक्छौं। त्यसैको वरिपरि हुने गर्छ हैन धेरै जसो? हुने गर्दछ नि त त्यो चाहिँ। हजुर हजुर। अनि त्यही भएर चाहिँ यहाँनिर यिनीहरु आउँछ हैन। यदि यहाँ 0 सेल्स हेभ एक्सपेक्टेड काउन्ट लेस देन 5 भनेको भए चाहिँ हामीले काई स्क्वायर भनेर पियर्सन काई स्क्वायर हेर्थ्यौं है। हजुर सर। अब यहाँ त हाम्रो एउटा सेलमा त छ, त्यही भएर चाहिँ हामीले फिशर टेस्ट हेर्छौं के। फिशर टेस्टको कुन भ्यालु हेर्नु पर्ने हो सर? यही टु साइडेड। एक्ज्याक्ट टु साइडेड। अनि यसलाई पनि त्यो 0.05 सँगै रिलेट गर्नुपर्ने हो? 0.05 सँगै। हुन्छ सर हस् है। त्यो केसमा चाहिँ त्यो सम्झिने। यो केसमा चाहिँ हामीले काई स्क्वायर गर्न सक्छौं। कस्तो केसमा रहेछ भन्दाखेरि, अनि अर्को मैले कप्पाको भनेको छु है। फेरि कप्पाको एकचोटि हेरौँ। मैले कप्पा पनि अघि तिमीलाई सिलेक्ट गर्न लाएको थिएँ। कप्पाको पनि पहिले एउटा रिलेसनको चाहिँ हेरौँ, अनि त्यस पछाडि कति कति भ्यालुसम्म चाहिँ आउँदा के भनिन्छ भनेर चाहिँ हामीले फेरि एकचोटि हेर्नु पर्ने हुन्छ है। यो हैन, अर्को स्लाइड आयो। डेटा एनालाइसिस D2 ल कप्पाको पनि हामीले यहाँ कप्पा पनि सिलेक्ट गरेका थियौं नि है। र यसले पनि के देखाउँछ त भन्दाखेरि यसले पनि हाम्रो फी र क्रामर्स भीलाई नै सपोर्ट गर्छ। जस्तै एउटा एक्जाम्पल पनि हेरौँ। यदि कप्पाको भ्यालु चाहिँ -1 देखि +1 सम्म हुन्छ है। कप्पाको भ्यालु चाहिँ
+1 देखि -1 सम्म हुन्छ। यदि भ्यालु चाहिँ 0.81 देखि 1 सम्म आयो भने चाहिँ अलमोस्ट पर्फेक्ट एग्रिमेन्ट बिट्विन दोज भेरिएबल्स भन्ने कुराहरू आउँछ है। जस्तै भन्न खोजेको हाम्रो केसमा भ्याक्सिन र डिजिज अकरेन्सको यदि त्यो बिचमा आयो भने चाहिँ यदि 0.61 देखि 0.8 सम्म आएको छ भने सब्स्टेन्शियल, 0.41 देखि 0.6 सम्म आएको छ भने मोडरेट है। अनि त्यसै गरी 0.21 देखि 0.4 सम्म आएको छ भने फेयर, 0.01 देखि 0.2 सम्म आएको छ भने चाहिँ नन टु स्लाइट एग्रिमेन्ट, र 0 आएको छ भने चाहिँ देयर इज नो एग्रिमेन्ट। त्यसरी हामीले भन्न सक्छौँ। एउटा एक्जाम्पल तिमीहरूलाई देखाउन खोजेको है। र हाम्रो केसमा चाहिँ कति आएको छ त काप्पाको भ्यालु अघिको केसमा आउटपुटमा आउटपुट हेरौँ एक्चुअली ल। जस्तै डिजिज अकरेन्स र भ्याक्सिनेटेडको केसमा चाहिँ कप्पाको भ्यालु 0.55 छ, 0.55 छ है। कप्पाको भ्यालु चाहिँ अघिको 0.55 छ भनिसकेपछि हाम्रो कुन रेन्जमा पर्यो त? देयर इज फेयर एग्रिमेन्ट है बिट्विन द भेरिएबल्स वी युज्ड भने अर्को केसमा चाहिँ जुन ब्रिडको थियो, ब्रिडको केसमा चाहिँ के छ त? ब्रिडको केसमा चाहिँ कप्पाको भ्यालु कति छ भन्दा 0.02 छ। ब्रिडको केसमा चाहिँ कप्पाको भ्यालु 0.02 छ भनिसकेपछि यहाँ हामीले हेर्न सक्छौँ देयर इज स्लाइट एग्रिमेन्ट है। जुन कुरा चाहिँ हाम्रो सिग्निफिकेन्सले पनि देखाएको थियो नि त। अघि हाम्रो केसमा हामीले हेर्यौँ भने सिग्निफिकेन्स बढी छ, त्यसबाट त्यहाँ डिग्री अफ एग्रिमेन्ट पनि बढेको छ। फर्स्ट केसमा नन सिग्निफिकेन्ट रिजल्ट थियो, त्यही भएर त्यहाँनिर चाहिँ एग्रिमेन्ट कप्पाको भ्यालु पनि थोरै छ। त्यो एस्पेक्टबाट पनि हामीले डिग्री अफ एग्रिमेन्ट चाहिँ देखाउन सक्छौँ है। बोथ फी एन्ड क्रामर्स भी र कप्पाको भ्यालुले तिमीहरूले निकालेको काई स्क्वायरको क्रस ट्यापको भ्यालुलाई चाहिँ सपोर्ट गर्छ। त्यही भएर त्यो कुराहरू चाहिँ तिमीहरूले गर्यो भने राम्रोसँग तिमीहरूको एनालाइसिसलाई चाहिँ राम्रोसँग प्रेजेन्ट गर्न सक्छौ अथवा भनौँ राम्रोसँग डिस्क्राइब गर्न सक्छौ। त्यो कुराहरू चाहिँ हामीले यसबाट गर्न सक्छौँ है। र त्यस पछाडि अब सेकेन्ड टेस्टमा जाउँ। हामी अब टी टेस्टमा जाँदैछौँ। टी टेस्टमा चाहिँ फर्स्टमा चाहिँ मैले कुन भ्यालु हेरौँ भन्दाखेरि सर थोरै डिस्टर्ब गरे है सर। यो 3/2 ट्याब छ नि, जस्तै हाम्रो अघि ब्रिडको र उसको थियो नि, त्यसमा चाहिँ फिचर एक्ज्याक्ट त्यसको कुरा आउँदैन है। त्यसमा पनि त्यो सिग्निफिकेन्ट छैन नि त हाम्रो। हजुर सर, हजुर। सिग्निफिकेन्ट नआएपछि सकिहाल्यो नि। जस्तै आउटपुट यसमा पनि जस्तै एक्सपेक्टेड काउन्ट चाहिँ तपाईको 83 5वटा सेलमा चाहिँ लेस देन 5 छ भनेको छ नि त। तर त्यहाँ हाम्रो यसो छ नि त, सिग्निफिकेन्स छैन नि त भाइ। हेर्न त फिचर काउन्ट नै हेर्दा हुन्छ तिमीले त्यसमा पनि हैन। हजुर हजुर। तर त्यो पनि 0.05 भन्दा बढी छ नि त। नन सिग्निफिकेन्ट भनेर त्यसलाई हेरेर भन्न सक्छौ। हुन्छ सर है। हुन्छ सर। जस्तै यहाँनिर हाम्रो त अर्को देखाएको छ नि हैन, लाइक्लीहुड। हामीले लाइक्लीहुड रेशियोलाई पनि हेर्न सक्छौँ, फिचर काउन्टलाई पनि हेर्न सक्छौँ है। यदि 5 उसभन्दा कममा आएको छ भने चाहिँ त्यसपछि अब सेकेन्ड एनालाइसिसमा जाउँ। सेकेन्ड एनालाइसिसमा त्यो काई स्क्वायर 1/2 मै गएँ म। तिमीहरूसँग अलिकति रिलेटेड छ त्यही भएर चाहिँ। जस्तै फर्स्ट थिङ चाहिँ वान वे एनोभा है, वान स्याम्पल टी टेस्ट। त्यसको लागि चाहिँ हामीले एनालाइज, कम्पेयर मिन्स र त्यस पछाडि वान स्याम्पल टी टेस्ट है। यो वान स्याम्पल टी टेस्ट चाहिँ कुन बेला गर्न सकिन्छ भन्दाखेरि when your both variables are continuous and open ended है। when your both variables are continuous and open ended है, and your independent variable is some gold standard value। गोल्ड स्ट्यान्डर्ड भ्यालु भनेको चाहिँ
वाइडली एक्सेप्टेड भ्यालु एउटा नेसनल एभरेज भ्यालु पनि हुनसक्छ। जस्तै अब हामीले कुनै डिजिजको लागि नर्मल कति काउन्ट हुनुपर्छ भनेर गऱ्यौँ भने WHO को स्ट्यान्डर्डलाई लिन सक्छौँ होइन, अथवा नेपाल सरकारले निकालेको कुनै सर्टेन एभरेज भ्यालुहरूलाई लिन सक्छौँ। जस्तै अब एक्जाम्पल तिमीहरूले चाहिँ भनौँ न कुनै डिजिज अकरेन्स गर्नलाई चाहिँ कुनै एउटा माइक्रो अर्गानिजमको काउन्ट चाहिँ योभन्दा बढी छ भने चाहिँ डिजिज आउँछ भने कुनै त्यस्तो लिटरेचर्सहरू पायो भने चाहिँ त्यो स्ट्यान्डर्ड भ्यालुसँग कम्पेयर गर्न सक्छौँ। जस्तै अहिलेको केसमा कुन होला त भन्दा ड्रेसिङ पर्सेन्टेज चाहिँ गर्न सक्छौँ होइन। अब मैले तिमीहरूलाई सोध्न चाहे एउटा पोल्ट्रीको एभरेज ड्रेसिङ पर्सेन्ट कति हुन्छ भन त? त्यस्तो छ कतै? कि छैन? कति पर्सेन्ट चाहिँ मासु आउँछ टोटल लाइभ वेटको? ड्रेसिङ पर्सेन्ट एभरेज कति छ भन त? के छ त्यस्तो? खै कसैको आएन त। खै थाहा भएन सर। त्यो एउटा एक्जाम्पल भएकोले गर्दाखेरि है, नयाँ मक्का स्क्वायर वान वे एनोभर्सबाटै गर्दा चाहिँ है त्यस्तो कुनै भ्यालु छ भने चाहिँ यु क्यान पुट इट है। 75 कति? 70 to 75 70 to 75 कुनै एउटा बिचको त्यस्तो एउटा 75 मेटलको चाहिँ ल अहिले मैले 75 युज गर्नु 75 गरे ल। ल मैले अब त्यस्तो भयो भने टेस्ट भेरिएबलमा चाहिँ ड्रेसिङ पर्सेन्ट लगे हैन, अनि टेस्ट भ्यालुमा चाहिँ मैले 75 लेखेँ है त। यहाँ पनि के सम्झ भन्दाखेरि टेस्ट भेरिएबल माथि छ, टेस्ट भ्यालु तल छ है। अघि पनि हामीले रो हेर्दा माथि थियो, कलम तल थियो भने सधैँ माथि चाहिँ डिपेन्डेन्ट भेरिएबल हुँदो रहेछ, तलपट्टि चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हुँदो रहेछ। यहाँ पनि हामी हेरौँ त ड्रेसिङ पर्सेन्ट कन्टिन्युअस भेरिएबल हो र यो एभरेज ड्रेसिङ पर्सेन्ट पनि कन्टिन्युअस भेरिएबल हो, तर कन्टिन्युअस भेरिएबल चाहिँ कुनै एउटा वाइडली एक्सेप्टेड भ्यालु छ है। मैले चाहिँ यसरी ड्रेसिङ पर्सेन्टलाई टेस्ट भेरिएबलमा लगेँ, टेस्ट भ्यालुमा चाहिँ 75 एउटा वेल स्ट्यान्डर्ड भ्यालु राखेँ र यसरी वेल स्ट्यान्डर्ड भ्यालु अथवा गोल्ड स्ट्यान्डर्ड भ्यालु राख्दाखेरि त्यो भ्यालुको सोर्स पनि राख्नु है तिमीहरूले, साइड त्यसलाई पनि साइड गर्नुपर्ने हुन्छ। मैले त्यसपछि ओके गरेँ। ओके गरेर हेर्दाखेरि हाम्रो आउटपुट हेरौँ एकचोटि। हाम्रो आउटपुट हेर्दाखेरि चाहिँ द एभरेज ड्रेसिङ पर्सेन्टेज 76.4 प्लस माइनस 2.05 है। र जब हामीले चाहिँ एउटा टेस्ट भ्यालु 75 सँग कम्पेयर गरेका छौँ, त्यो कम्पेयर गरेर हेर्दाखेरि चाहिँ त्यो पी भ्यालु चाहिँ अल्फाको भ्यालु भनेको अल्फा भ्यालु कति 0.05 भन्दा बढी छ। द्याट मिन्स देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स इन ड्रेसिङ पर्सेन्ट है। भन्न खोजेको हामीले नल हाइपोथेसिस चाहिँ एक्सेप्ट गर्यौँ है। द एभरेज ड्रेसिङ पर्सेन्ट इज नट सिग्निफिकेन्ट विथ स्ट्यान्डर्ड ड्रेसिङ पर्सेन्टेज अफ 75% भनेर भन्न सक्छौँ। यदि यो सिग्निफिकेन्सको भ्यालु चाहिँ 0.05 भन्दा कम भएको भए हामीले चाहिँ द ड्रेसिङ पर्सेन्टेज अब बढी भएको भए यहाँ प्लस हुन्छ, थोरै भयो यहाँ टी को भ्यालु माइनस हुन्छ है। अब बढी आएको छ भने चाहिँ द एभरेज भ्यालु द ड्रेसिङ पर्सेन्ट इज सिग्निफिकेन्टली हायर देन नेसनल एभरेज अथवा एभरेज भ्यालु अफ 75% भनेर भन्न सक्थ्यौँ। अथवा थोरै यहाँ टी को भ्यालु नेगेटिभ आएको भए चाहिँ द ड्रेसिङ पर्सेन्ट इज सिग्निफिकेन्टली लोवर भन्थ्यौँ। कुन केसमा? यो सिग्निफिकेन्स टु टेल चाहिँ 0.05 भन्दा थोरै भएको भए। तर अहिले हाम्रो केसमा के छ, यो 0.05 भन्दा बढी छ। द्याट्स वाइ सिग्निफिकेन्ट फरक छैन भनेर हामीले भन्न सक्छौँ है। यस्तो केसमा चाहिँ हामीले के गर्न सक्छौँ त इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट रन गर्न सक्छौँ। सर यो केसमा चाहिँ हामीले 1 स्याम्पल टी टेस्ट रन गर्न सक्छौँ। अब हामी अर्को टेस्टमा यसमा के छ
सर यो एकचोटि फेरि भनिदिनु न यो टी पोजिटिभ र नेगेटिभ। जस्तै कस्तो केसमा भन्दाखेरि नि यदि अहिले हाम्रो आउटपुट हेर्यौँ है, यो आउटपुट हेर्दाखेरि चाहिँ यदि यो सिग्निफिकेन्स भ्यालु चाहिँ 0.05 भन्दा कम भएको भए है, अहिले त हाम्रो 0.05 भन्दा बढी छ त्यो कुरै भएन हैन। सपोज यदि यो सिग्निफिकेन्स भ्यालु चाहिँ 0.05 भन्दा कम भएको भए हामीले यो टी भ्यालु हेर्नु पर्थ्यो। यदि टी चाहिँ नेगेटिभ भएको भए हामीले के भन्थ्यौँ, द ड्रेसिङ पर्सेन्ट इज सिग्निफिकेन्टली लोअर देन एभरेज भ्यालु अफ 75% भन्थ्यौँ। तर यदि यो टी को भ्यालु चाहिँ पोजिटिभ भएको भए हामीले के भन्थ्यौँ त, द ड्रेसिङ पर्सेन्ट इज सिग्निफिकेन्टली हायर देन स्ट्यान्डर्ड भ्यालु अफ 75% भनेर भन्थ्यौँ। तर अहिले हाम्रो केसमा सिग्निफिकेन्स चाहिँ 0.05 भन्दा बढी छ। द्याट्स वाइ हामीले के भन्न सक्छौँ त यो केसलाई हेरेर भन्दाखेरि देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स विथ एभरेज ड्रेसिङ पर्सेन्ट अफ 75% है। यस्तो केसमा चाहिँ हामीले कस्तो केसमा गर्न सक्दा रहेछौँ भन्दाखेरि वेन योर बोथ डिपेन्डेन्ट भेरिएबल एन्ड इन्डिपेन्डेन्ट भेरिएबल आर कन्टिन्युअस एन्ड योर इन्डिपेन्डेन्ट भेरिएबल इज सम वाइडली एक्सेप्टेड भ्याल्यु, त्यस्तो केसमा चाहिँ हामीले वान स्याम्पल टी टेस्ट गर्न सक्छौँ। त्यस पछाडि अर्को टेस्ट हेरौँ, इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट। यो चाहिँ कुन बेला गर्न सकिन्छ भन्दाखेरि when your independent variable is continuous in nature and your categorical variable is categorical in nature, जसको चाहिँ दुईवटा मात्रै अप्सन छ है। डिपेन्डेन्ट भेरिएबल इज कन्टिन्युअस इन नेचर भन्नुको मतलब यो ड्रेसिङ पर्सेन्ट त्यसमा पुग्ने भयो। क्याटेगोरिकल भेरिएबल चाहिँ के अरे इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ क्याटेगोरिकल हुनुपर्छ र जसको चाहिँ दुईवटा मात्रै अप्सन छ। जस्तै अहिले केसमा नमिल्ला त्यही पनि मैले चाहिँ ड्रेसिङ पर्सेन्ट विथ रेस्पेक्ट टु भ्याक्सिन गरेको छ या छैन त्यो हेऱ्यौँ भने द्याट इज भेरी सुटेबल, दिस इज भेरी सुटेबल फर इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट है। यसको लागि के गर्छु त भन्दा फेरि म एनालाइजमा जान्छु, कम्पेयर मिन्समा जान्छु, अनि त्यस पछाडि इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्टमा जान्छु है। इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्टमा जान्छु। यहाँ ड्रेसिङ पर्सेन्ट चाहिँ डिपेन्डेन्ट भेरिएबल भयो, त्यही भएर म चाहिँ टेस्ट भेरिएबलमा चाहिँ ड्रेसिङ पर्सेन्टेजमा लगेँ। भ्याक्सिनेटेड चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल भयो, क्याटेगोरिकल हो र यसको दुईवटा मात्रै अप्सन छ, भ्याक्सिन गरेको छ या छैन। त्यस्तो दुईवटा मात्रै अप्सन छ इन्डिपेन्डेन्ट भेरिएबल जुन चाहिँ क्याटेगोरिकल छ भने त्यस्तो केसमा चाहिँ हामीले इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट गर्छौँ। अब मैले भ्याक्सिनेटेड लगिसकेपछि यहाँ के आयो, क्वेसन मार्क भनेर आयो। भनिसकेपछि अब मैले फेरि के गर्नु पर्यो, डिफाइन ग्रुप्स गर्नु पर्यो। अब डिफाइन ग्रुप्समा चाहिँ यो भ्याक्सिनेटेड र नन भ्याक्सिनेटेडलाई मैले केले कोड गरेको छु त्यो पनि हेर्नुपर्ने हुन्छ। मैले केले कोड गरेको छु त भन्दाखेरि मैले 1 र 2 ले कोड गरेको रहेछु है। त्यही भएर म 1 र 2 नै लेख्छु। फेरि हेरौँ, एनालाइज कम्पेयर मिन्स इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट, टेस्ट भेरिएबलमा ड्रेसिङ पर्सेन्ट, अनि त्यसपछि भ्याक्सिन गरेको छ या छैन भन्नेलाई चाहिँ लगे। अनि डिफाइन ग्रुप्स, अब कुन कुनले चाहिँ कोड गरेको छु त मैले भ्याक्सिनेटेडलाई चाहिँ 1 ले कोड गरेको छु, नन भ्याक्सिनेटेडलाई चाहिँ 2 ले कोड गरेको छु। त्यसपछि म कन्टिन्यू क्लिक गर्छु, त्यसपछि ओके। फेरि एकचोटि एनालाइज कम्पेयर मिन्स इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट। मलाई चाहिँ अब डिजिज अकरेन्स छ या छैन त्यसको आधारमा हेर्न मन लाग्यो। ग्रुपिङ भेरिएबलमा मैले डिजिज अकरेन्सलाई लगेँ। फेरि डिफाइन ग्रुप्समा 1 र 2 नै भइहाल्यो यसको पनि कोड, ओके। त्यसपछि आउटपुट हेरौँ। आउटपुट हेर्दाखेरि है, आउटपुट हेरौँ। आउटपुट हेर्दाखेरि चाहिँ यसको है भ्याक्सिनेटेड को चाहिँ ड्रेसिङ पर्सेन्टेज कति रहेछ, 75
0.09 plus 3.3, whereas non-vaccinated को ड्रेसिङ पर्सेन्टेज चाहिँ 77.42 plus minus 2.68 है। यो फर्स्ट टेबलले चाहिँ त्यो भन्यो। सेकेन्डमा हेरौँ, पहिले चाहिँ हामीले यो लेभेन्स टेस्ट अफ इक्वालिटी अफ भेरिएन्स भनेर हेरौँ। यो भ्यालु हेरौँ है, सिग्निफिकेन्स यहाँ कति छ 0.95 विच इज ग्रेटर देन 0.05। यदि लेभेन्स टेस्ट अफ इक्वालिटी भेरिएन्सको चाहिँ सिग्निफिकेन्स 0.05 भन्दा बढी आएको छ भनेपछि हामीले के भन्न सक्छौँ त, यो दुईटा ग्रुपको भेरिएन्स चाहिँ सिग्निफिकेन्ट फरक छैन। यदि यो भ्यालु चाहिँ 0.05 भन्दा थोरै आएको भए यो दुईटा ग्रुपको भेरिएन्स चाहिँ सिग्निफिकेन्टली डिफरेन्ट छ भनेर भन्न सक्थ्यौँ है। अब यो भ्यालु 0.95 भनेपछि यसमा के छ, यहाँ चाहिँ यो 0.05 भन्दा थोरै छ हैन, भनेपछि देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स इन भेरिएन्स। द्याट्स वाइ हामीले के हेर्छौँ, इक्वल भेरिएन्स इज एज्युम्डमा हेर्छौँ है। इक्वल भेरिएन्स इन एज्युम्डको चाहिँ सिग्निफिकेन्स भ्यालु हेरौँ 0.58, it is greater than 0.05. That means the dressing percent in vaccinated and non-vaccinated poultry is not significantly different. That means हामीले null hypothesis accept गर्यौं। यसमा पनि हेरौँ त्यही छ है, there is no significant difference in poultry with disease or not है। त दुईटै कुराहरू चाहिँ हामीले यसबाट भन्न सक्यौं। टाइम सिद्धिन आँटेछ, यसमा अर्को ग्रुपमा अर्को एउटा सेसनमा गरौँ अनि आजलाई यति नै गरौँ ल। म फेरि यो टेबल चाहिँ अर्को सेसनमा पनि एक्सप्लेन गर्छु। गयो होला अब त। है फर्स्ट चाहिँ हामीले लेभेन्स टेस्ट अफ भेरिएन्स हेर्नु पर्यो, त्यसपछि इक्वल भेरिएन्स एज्युम्डको चाहिँ सिग्निफिकेन्स हेर्नु पर्यो। त्यो दुईटा हेरेर चाहिँ हाम्रो आउटपुटलाई एक्सप्लेन गर्न सक्छौँ। र टाइम सिद्धियो क्या।